आज दार्जिलिङमा टिस्टा भ्याली टी गार्डन वर्कर्सका प्रतिनिधिहरूले एक प्रेस भेला गरी गत केही दिन अघि गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत ब्लक 3 मा दार्जिलिङ तराई प्लान्टेशन लेबर युनियनले सन् 2022 को प्रथम महिनामा मिनिमम वेजेस लागू नभएको खण्डमा आन्दोलन गर्दै इन्डेफिनिट स्ट्राइक गर्ने घोषणा गरेको थियो। उक्त घोषणाको विरोध गर्दै आज 84 वटाको तर्फबाट श्याम कुमार राई टिस्टा भ्याली टी गार्डनको तर्फबाट यस प्रकारको आन्दोलनको समर्थन नगरेको बताए। राईले बताए अनुसार विगतमा यानि 1986 र 2007 पनि आन्दोलन गरेको तर त्यस आन्दोलनले श्रमिकहरूको फाइदाको बदली नोक्सान भएको भन्दै त्यस घोषणाको हामी विरोध गरेको अनि समर्थन नगरेको बताए। अनि विशेष म टिस्टा भ्याली चियाबारीबाट एक श्रमिक हुँ र विशेष यहाँनिर यस प्रेसमा आउनुको खास औचित्य चाहिँ के हो भनेदेखिलाई विगत केही दिन अगाडि गोरुबथानको ब्लक 43 नम्बर समष्टि ब्लक 3 दार्जिलिङ तराई प्लान्टेसन लेबर युनियनको जुन केन्द्रीय कमिटीको निर्देशमा जुन श्रमिकहरूको मिनिमम वेजेस लागू भएन भनेदेखिलाई 2022 पहिलो महिनादेखि लागू भएन भनेदेखिलाई सडकमा ओर्लेर आन्दोलन गर्ने जुन स्टेटमेन्ट दिएका थिए अनि पोस्टरिङहरू गरेका थिए यसका हामी सम्पूर्ण हामी दार्जिलिङका 84 चिया बगानका श्रमिकहरूले विरोध गर्दछौँ अनि खण्डन गर्दछौँ। त्यस कुरालाई हामी टोटली कन्डेम गर्दैछौँ किनभनेदेखिलाई हामीले आन्दोलनहरू धेरै देखेका छौँ। 86 आन्दोलन देख्यौँ र 86 आन्दोलनमा श्रमिकहरू चिया श्रमिकहरूको निम्ति के ठुलो उपलब्धि गरे हामीले देखेका छौँ र अनि 2007 आन्दोलन भए 2007 आन्दोलन गरेर श्रमिकहरूले के पाए त्यो पनि हामीले उपलब्धि देखेका छौँ। त्योभन्दा अगाडि 86 आन्दोलन भए र श्रमिकहरूको साँच्चै नै श्रमिकहरूले केही पनि प्रगति र विकासमूलक कामहरू देखेन अनि भएन श्रमिकहरूको निम्ति बरु उल्टा हामीलाई चियाबारीभित्र अझ ज्यादा काम लगाउने काम भयो। अनि 2007 आन्दोलनमा त झन् यो दुईवटा आन्दोलनले हामीलाई 40 60 पछाडि लगेर गए हामी चिया श्रमिकहरूलाई र यसकारण हामी आन्दोलनको पक्षमा छैनौँ। अब हामी आशावादी छौँ, हामी सम्पूर्ण श्रमिकहरू आशावादी छौँ कि हाम्रो भारत देशको सर्वोच्च न्यायालय सुप्रिम कोर्टले चाहिँ 84 चियाबारीका श्रमिकहरूलाई न्याय दिन्छ भन्ने हामी आशावादी छौँ र यो सम्पूर्ण कुराहरूलाई चाहिँ सम्पूर्ण कुराहरूमा चाहिँ यो ट्रेड युनियनहरू बाधा नहोस् र अब तपाईँहरू पनि बाधा नगरेर चाहिँ ट्रेड युनियनका कार्यकर्ताहरू पनि हामी चिया जस्ता निमुखा चिया श्रमिकहरूसँग काँधमा काँध साथमा साथ मिलाएर चाहिँ साँच्चै नै हामीलाई सहयोग गर्नुहोस् भन्ने हामी अपिल पनि गर्दछौँ। 1951 जति पनि प्लान्टेसन लेबर एक्ट मुताबिक जति पनि हामीले पाउनुपर्ने सहुलियतहरू थियो त्योहरू सम्पूर्ण हामीले कुनै पनि उपभोग गर्न त परै जाओस् त्यो सम्पूर्ण कुराहरू चाहिँ घटाएर लगेको छ। आजको यो 2021 शताब्दीमा पनि हामीले 202 रुपियाँमा दिनको मजदुरी ज्याला लिएर हामीले काम गरिरहेको छौँ, हामीले परिवारहरूलाई कसरी घानिरहेको छौँ भन्ने कुराहरू चाहिँ सोच्ने समय अनि बुझ्ने समय पनि आएको छ। केही दिन अगाडि कुमाईको चियाबारीमा जुन एउटा न्युज च्यानलका जुन रिपोर्टरले त्यहाँका श्रमिकहरूसँग केही प्रश्नहरू राखेको थिए त्यहाँनिर तपाईँहरूले हेर्नु पनि भयो होला कि त्यहाँनिर जुन स्टेटमेन्ट चाहिँ जुन श्रमिकहरूले दुःख त्यो च्यानललाई बताएका थिए र तुरुन्त त्यस चिया बगानका म्यानेजरले ती श्रमिकहरूलाई एक्सन लिए। आज हाम्रो अवस्था त्यो अवस्था छन्। आज साँच्चै नै हामी तपाईँ जति पनि चियाबारी क्षेत्रमा काम गर्ने श्रमिकहरू छौँ एक हुन समय आएको छ अनि हामी आशा गर्न सक्छौँ अनि भरोसा गर्न सक्छौँ कि हामीलाई निश्चय नै हाम्रो सर्वोच्च न्यायालय सुप्रिम कोर्टले हामी चिया श्रमिकहरूलाई न्याय दिन्छ भन्ने हामीले सोचेका छौँ।